सबै प्रकारका औषधि कस्मेटिक आदिको निम्ति सम्झनुहोस् बेथली मेडिकल स्टोर सम्बारे बजार जहाँ जेनरल फिजिसियन डाक्टर पनि उपलब्ध छ साधारण मानिसको सुविधाको निम्ति बेथली मेडिकल स्टोर चौबिस घण्टा उपलब्ध छ सम्पर्क अनमोल प्रधान फोन नम्बर सेभेन जिरो सिक्स थ्री सिक्स सेभेन टू एट वान जिरो म पुरन मङ्गर नमस्कार गुरुपथन आर्ट्स एन्ड क्राफ्टको म फजुल्टी पुरन मङ्गर साथमा मेरो मित्र हुनुहुन्छ नारायण प्रधान जो कि आर्ट्स को इन्स्ट्रक्टर हुनुहुन्छ र विशेष गरी हजुरहरुलाई यस भिडियो मार्फत हामी जानकारी गराउन चाहन्छौँ कि गुरुपथन आर्ट्स एन्ड क्राफ्ट इन्स्टिट्यूटले 2022 वर्षमा 3 दिनको विन्टर क्याम्प गराउने प्रयास गरिरहेको छ र यो 3 दिनको विन्टर क्याम्प अठाइस उन्तिस तिस डिसेम्बरको दिनहरूमा हुनेछ र यसको विषयमा तपाईँले जानकारी दी। गर्नु प्रथम दिनको कार्यक्रममा नानीहरूलाई इन्डोर गेम्स साथै क्विज कम्पिटिसन साथसाथमा मोटिभेसनल स्पिच र पेन्टिङको विषयमा स्पिचहरू दिने कार्यक्रम राखेको छौँ र त्यसरी नै दोस्रो दिनको कार्यक्रममा हामीले ओपन आर्ट्स कम्पिटिसन क्राफ्ट कम्पिटिसन साथसाथै यहाँ मनोरञ्जन कार्यक्रमहरू पनि राखेको छौँ त्यसमा के छ भने प्रथम त आर्ट्स कम्पिटिसन तिनवटा क्याटेगोरीमा हामीले राखेको छौँ जो कि अन्डर एटिन इयर्स हुनेछ त्यसमा क्याटेगोरी ए क्याटेगोरी बी र क्याटेगोरी सी को कार्यक्रम राखेको छौँ सिमिलरली क्राफ्टमा पनि हामीले तिनैवटा क्याटेगोरी अन्डर एटिन क्याटेगोरी ए क्याटेगोरी बी क्याटेगोरी सी राखेको छौँ र रा साथसाथमा हामीले ओपन आर्ट्स कम्पिटिसन जो कि अठार वर्षदेखि उभो को नानीहरू साथसाथमै अन्य व्यक्तिहरूको निम्ति पनि राखेको छौँ र यसमा पनि यसमा कुनै क्याटेगरी छैन ओपन क्याटेगरी छ र यसको पछि हामीले उक्त रं, रं, दिन नै विभिन्न र रङ्गारङ्ग पनि राखेको छौँ र तेस्रो दिनको कार्यक्रम हामीले गुरुवथान क्षेत्रको एउटा ऐतिहासिक स्थान जो डालिम फोर्ट डालिमगढीको नामले प्रचलित छ हाम्रो नानीहरूलाई त्यस ठाउँमा लगेर एउटा एडभेन्चर गराउने साथसाथै लाइभ डेमो पनि गराउने हामीले सोचेका छौँ सो, र लाइभ डेमोको निम्ति हाम्रै गुरुबथानकै सर सञ्जय थापाज्यू साथमा हुनुहुन्छ सा, र यो थर्ड डेको तिस डिसेम्बरको कार्यक्रम गुरुबथान सोमबारे देखि अम्बेक बस्ती सम्म हामीले बसमा नानीहरुलाई लिएर जानेछौँ र अम्बेक बस्ती देखि बस्तीदेखि सम्म एप्रोक्स टू एन्ड हाफ किलोमिटरको वकिङ हुनेछ र माथि गएर टेन्टहरू लगाएर नानीहरुलाई एडभेन्चर गरेर एक्टिभिटीज गराउने पनि हाम्रो प्रयास छ र यो कार्यक्रम हामी हजुरलाई जानकारी गराउन चाहन्छु कि सोमबारे बजार गुरुबथान को जुदवीर प्राइमरी बेसिक को ग्राउन्डमा हुने पनि हजुरहरूलाई जानकारी गराउन चाहन्छु र यसको साथसाथै एउटा विशेष जानकारी हामी तपाईँहरूलाई पनि जान्न चाहन्छौँ कि हामीले गुरुबथानको क्षेत्रलाई गुरुबथानलाई चित्रकला अनि हस्तकलामा अलिकति अगाडि बढाउने उद्देश्यले उक्त दिन यानि कि उन्तिस तारिक उन्तिस डिसेम्बर दुई हजार बाइसको दिन एउटा आर्ट्स एक्जिबिसन पनि राखेको छौँ त्यस आर्ट्स एक्जिबिसनमा कुनै पनि व्यक्तिले कुनै पनि विद्यार्थीले कुनै पनि व्यक्तिले आफ्नो चित्रलाई उक्त दिन प्रदर्शन गर्न सक्नेछ यसर्थ हजुरहरूलाई हामी दुवै इन्स्टिट्युटको इन्स्ट्रक्टरको तर्फबाट अनुरोध गर्न चाहन्छौँ कि यदि तपाईँहरूले आफ्नो चित्र आफ्नो कलालाई उक्त दिन प्रदर्शनी गर्न चाहनुहुन्छ भने चा तपाईँहरूले हामीलाई तल दिएको नम्बरमा सम्पर्क गर्नु सक्नुहुनेछ या हामी तपाईँहरूको तस्बिर हामीलाई ल्याएर तपाईँले दिनु सक्नुहुनेछ र त्यही तस्बिर हामीले उक्त दिन हामीले प्रदर्शन गर्नेछौँ विशेष गरी यस कार्यक्रममा त्रिचालिस नम्बर समष्टिका सभासद रतन थापाज्यूको उपस्थिति हुनेछ साथसाथै जुद्धबेर हायर सेकेन्डरी स्कुलको हेडमास्टर सर पनि साथमा हुनेछ साथसाथै विभिन्न स्कुलका शिक्षक शिक्षिका साथ साथै सिक्छ साथ सामाजिक सङ्गठनका अधिकारीहरू पनि हाम्रो साथमा हुनेछ र यो जानकारी ये हामीले हजुरलाई दिँदै तपाईँहरूले यदि यस कार्यक्रममा यस विन्टर क्याम्पको आर्ट्स एन्ड क्राफ्ट कम्पिटिसनमा यदि आफ्नो भाग आफूले भाग लिनु चाहनुहुन्छ भने तपाईँहरूले चौबिस डिसेम्बर दुई हजार बाइसभित्रमा हामीलाई तल दिएको नम्बरमा या म स्वयम् या हाम मेरो मित्र नारायण प्रधानलाई फोन मार्फत या त वाट्सएप मार्फत आफ्नो रेजिस्ट्रेसन पनि गराउने हामी अनुरोध गर्न चाहन्छौँ र हजुरहरूलाई फेरि पनि हामी दुवै इन्स्टिट्युटको तर्फबाट साथै गुरुबथान आर्ट्स एन्ड क्राफ्ट इन्स्टिट्युटको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु नमस्कार